नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी बोलेर नेपाली अथवा इंग्लिश भाषामा कसरी टाइप गर्ने, बोलेर तपाईहरु कसरी मेसेज लेख्ने, यसको तपाईहरुलाई म प्रपर जानकारी दिन गइरहेको छु। र आजको यो भिडियो एकदमै धेरै उपयोगी रहेको छ। जस्तै कि साथीहरु, तपाईहरु मेसेजमा कसैसँग च्याट गर्नुहुन्छ इंग्लिशमा नेपालीमा, अब यहाँनिर साथीहरु कहिलेकाहीँ के हुन्छ भने हामीहरु इंग्लिशमा कसैसँग च्याट गरिरहन्छौँ, अब यहाँनिर हामीलाई कुनै एउटा यस्तो वर्ड लेख्नुपर्छ जुन वर्डको हामीलाई स्पेलिङै आउँदैन, त्यो वर्ड हाम्रो मुखमा हुन्छ, हामीलाई बोल्न आउँछ तर त्यो वर्डको हामीलाई स्पेलिङ आउँदैन। अब यो केसमा साथीहरू, तपाईँले त्यो वर्डलाई बोल्नुभयो भने तपाईँको त्यो वर्ड ट्याब भइहाल्छ। अथवा साथीहरू, तपाईँहरू नेपाली भाषामा फेसबुकमा कुनै सानो स्ट्याटस लेख्न चाहनुहुन्छ र तपाईँलाई नेपाली भाषा राम्रोसँग ट्याप गर्न आउँदैन, बोल्न आउँछ ट्याप गर्न आउँदैन, अब यो केसमा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँले बोलेर एउटा नेपाली भाषामा सानो स्ट्याटस लेख्न सक्नुहुन्छ र त्यसलाई तपाईँले सजिलैसँग आफ्नो फेसबुकहरूमा पोस्ट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरू यो भोइस ट्यापिङलाई तपाईँहरूले आफ्नो मोबाइलमा एक्टिभ गर्न चाहनुहुन्छ, यो कुरा सिक्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँहरू यो भिडियोलाई लाइक गर्नुहोला। यस्तै टाइपको भिडियोहरू यदि तपाईँहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। र मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला आफ्नो मोबाइलमा पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। र साथीहरू, तपाईँहरू तल आएर एउटा सानो कमेन्ट गर्नुहोला, सानो सर्वे छ, सानो हेल्प गर्नुहोला। तपाईँहरू स्कुल पढ्दाखेरि कुन मिडियममा तपाईँहरू पढ्नु भएको थियो, नेपाली मिडियम कि इङ्ग्लिस मिडियम? अथवा साथीहरू, तपाईँहरूको मनमा अरू कुनै पनि सल्लाह वा सुझाव अथवा यो भिडियोसँग रिलेटेड कुनै पनि क्वेसन छ भने त्यो पनि तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। अब भोइस ट्यापिङलाई यदि तपाईँहरू आफ्नो मोबाइलमा इनेबल गर्न चाहनुहुन्छ भने साथीहरू, यसको लागि तपाईँहरूले एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ, किबोर्ड डाउनलोड गर्नुपर्छ तपाईँहरूले आफ्नो मोबाइलमा। यसको लागि तपाईँहरू आफ्नो गुगल प्ले स्टोर खोल्नुहोस् र गुगल प्ले स्टोरमा साथीहरू तपाईँ यहाँनिर सर्च गर्नुहोस् जीबोर्ड। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, अहिले मेरो मोबाइलमा यो किबोर्ड रहेको छ, यही किबोर्डलाई तपाईँहरूलाई चेन्ज गरेर गुगलको किबोर्ड हाल्नुपर्छ। जस्तै कि यहाँनिर मैले सर्च गरेँ जीबोर्ड र यो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई तपाईँहरू आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुहोस्। यो एउटा गुगलको एप्लिकेसन हो, किबोर्ड एप्लिकेसन हो। यो एप्लिकेसन प्राय सबै मोबाइलमा इनबिल्ड नै आउँछ, जस्तै कि यो एप्लिकेसन मेरो मोबाइलमा पनि इनबिल्ड नै छ। अब सिम्पली तपाईँहरू यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरू, यहाँनिर तपाईँहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र सेटिङमा गएर तपाईँहरू ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने सेटिङलाई खोज्नुहोस्। जस्तै कि यो सेटिङ मेरो मोबाइलको एडिसनल सेटिङमा रहेको छ, यहाँनिर म यसमा क्लिक गर्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने एउटा अप्सन छ। यो अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर म आफ्नो किबोर्डलाई चेन्ज गरिहाल्छु। यो करेन्ट किबोर्डमा तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हाम्रो किबोर्ड छ। यो अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर म जीबोर्डलाई सिलेक्ट गरिहाल्छु। अब यहाँनिर मेरोमा यो जीबोर्ड सिलेक्ट भइसक्यो। अब सिम्पली म तपाईँलाई आफ्नो नोटप्याडमा लग्छु र नोटप्याडमा म तपाईँलाई आफ्नो किबोर्ड देखाइदिन्छु। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो यो किबोर्ड खुलिसक्यो। अब साथीहरू, तपाईँ यहाँनिर के गर्नुहोस् भने तपाईँहरू यो किबोर्डको सेटिङमा जानुहोस्। किबोर्डको सेटिङमा जानुको लागि तपाईँ यो तिनवटा डट भएको अप्सनमा क्लिक गरेर पनि जान सक्नुहुन्छ, नभए तपाईँहरूले यो अप्सनमा लङ प्रेस गरेर तपाईँहरूले यसरी माथि गरेर यो सेटिङ अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरू जीबोर्डको सेटिङमा गइहाल्नुहुन्छ। अब सिम्पली तपाईँ यहाँनिर ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। ल्याङ्ग्वेजमा क्लिक गरेर साथीहरू, सिम्पली तपाईँहरू यसमा एउटा नेपाली भाषा एड गरिहाल्नुहोस्। एड किबोर्डमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरू नेपाली भाषा खोज्नुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मलाई एउटा सजेसनमा नेपाली भाषा देखाइदियो। सिम्पली यहाँनिर म यो नेपाली भाषामा नेपाली नेपालमा एकचोटि यसरी टच गर्छु र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यो फर्स्टको अप्सन जुन छ रिकोगनाइज, यसमा टिक गरेर यसलाई हटाइदिनुहोस् र यहाँनिर साथीहरू तपाईँहरूले यो एबिसी नेपालीमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईँहरू यसलाई यहाँबाट अफ गरिदिनुहोस्। त्यसपछि साथीहरू, यहाँनिर तपाईँहरू ब्याक जानुहोस् र तपाईँहरू यहाँनिर भोइस ट्यापिङ भन्ने अप्सनमा जानुहोस् र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईँहरू यो अफलाइनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू ल्याङ्ग्वेजमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू नेपाली भाषा खोज्नुहोस्। जस्तै कि यहाँनिर म तल गर्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा नेपाली भाषा रहेको छ। सिम्पली यसमा एकचोटि यसरी क्लिक गर्नुहोस् र यसलाई साथीहरू तपाईँहरू यहाँनिर सेभमा क्लिक गरेर सेभ गरिहाल्नुहोस्। अब यहाँनिर मेरोमा यो भोइस ट्यापिङ यहाँनिर सेभ भइसक्यो, एक्टिभ भइसक्यो। अब सिम्पली तपाईँहरू यो हेर्न सक्नुहुन्छ, एउटा माइकको अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरूले केही पर्मिसन माग्छ। सिम्पली तपाईँहरू त्यो पर्मिसनलाई अलाउ गरिदिनुहोस्। अब सिम्पली यहाँनिर म आफ्नो मेसेन्जर खोल्छु, मेसेन्जरमा म तपाईँलाई यो सब कुरा यहाँनिर गरेर देखाउँछु। जस्तै कि यहाँनिर म माइकमा क्लिक गर्छु र यहाँनिर म बोल्छु, हेलो हाउ आर यु, र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ हेलो हाउ आर यु बोले, यो यहाँनिर ट्याप भइसक्यो मेरो। अब सिम्पली यहाँनिर म यसलाई सेन्ड गरिदिन्छु। अब सेम यस्तै तरिकाले मलाई कुनै एउटा यस्तो वर्ड छ जसको स्पेलिङ मलाई राम्रोसँग आउँदैन, जस्तै कि मलाई यहाँनिर लेख्नु छ आई एम कन्फ्युज, र कन्फ्युजको स्पेलिङ मलाई राम्रोसँग आउँदैन, कन्फ्युजको स्पेलिङ के हुन्छ त्यो मलाई थाहा छैन। अब अगेन म यसमा टच गर्छु र यहाँनिर म बोल्छु आई एम कन्फ्युज, र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले बोलेको कुरा यसले यहाँनिर टाइप गरिदियो। सिम्पली यहाँनिर म यसलाई सेन्ड गरिदिन्छु। अब साथीहरू, तपाईँलाई यदि नेपाली भाषामा टाइप गर्नुहुन्छ भने सिम्पली यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यो स्पेस बारमा तपाईँहरू एकचोटि लङ प्रेस गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईँ यहाँनिर नेपाली चुज गरिहाल्नुहोस् योवाला फर्स्ट बिचको अप्सनलाई। त्यसपछि साथीहरू, यहाँनिर तपाईँहरू ब्याक जानुहोस् र फेरि तपाईँहरू यो माइकको अप्सनमा एकचोटि यसरी क्लिक गर्नुहोस् र यहाँनिर म तपाईँलाई नेपाली भाषामा के कुरा बोलेर देखाउँछु। जस्तै कि यहाँनिर म बोल्छु, यो माइकको अप्सनमा क्लिक गरेर मेरो घर नेपाल हो,
र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले जे कुरा बोले त्यसले यहाँनिर मलाई नेपालीमा टाइप गरेर देखाइदियो। अब साथीहरू तपाईँहरूले यो भिडियोमा मैले जुन जुन कुरा तपाईँलाई सिकाएँ त्यो तपाईँहरूले राम्रोसँग बुझ्नु भएन, तपाईँले आफ्नो मोबाइलमा अप्लाई गर्नुभयो राम्रोसँग काम गरिरहेको छैन। अब यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने मैले यो रिलेटेड भिडियो धेरै पहिला नै बनाइसकेको छु, तपाईँहरूले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले यही कुरालाई एकदमै विस्तारमा भनेको छु, एकदमै डिटेलमा सिकाएको छु। अब यो भिडियो हेर्नको लागि तपाईँहरूले मेरो यो आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र यो भिडियोको लिङ्क मैले तपाईँलाई यही भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु र मेरो भिडियोको जुन कमेन्ट बक्स छ कमेन्ट बक्समा पनि मैले यो भिडियोको लिङ्कलाई पिन गरिदिएको छु, त्यहाँबाट पनि गएर तपाईँहरूले यसको बारेमा अझै जानकारीहरू लिन सक्नुहुन्छ। र यही थियो आजको यस भिडियोमा। जय नेपाल।